साँझको बिस राखेको तलै खाँदैन खाएको बिस मज गर्यो हामीलाई कम्तीमा 1 वर्ष मायाको साटो चाहन्थे तँलाई सेक्स गर्न हकिस मेरो इच्छा विपरीत नगर मस्ती त मान्ने नतिस तर गर्छ जबरजस्ती तरुण थिस कराउथिस जातिले आँसु तर मलाई त बाल मोज मस्ती मैले पाछु बिर्सिन्थे अरू बेला सम्झिन सेक्स फाइदा मायाको नाटक गरेर उठाए मेरो फाइदा थाहा थियो जे गर्दैछु त्यो बलत कायम माया गर्नु पर्ने तर मैले गरेँ बलत्कार म मान्छे खतम तेरो मायामा छुटो खान्छु कसम म मान्छे खतम जहिले छुटो खान्थे कसम म मान्छे खतम तेरो मायामा छुटो खान्थे कसम म मान्छे खतम जहिले छुटो खान्थे कसम मलाई त देखेर लास्ट बोर्ड हुन्थ्यो जसरी भए पनि तँलाई छोड्नु थियो अनि मेरो मनले तँलाई सम्झिन कम गर्थ्यो किनकि मलाई अर्को केटी मन पर्थ्यो त्यो केटीले पनि मलाई मन पराउँथ्यो त्यो केटी तेरो होइन त्यो केटीको मात्र सम्झना आउँथ्यो तेरो फोन आउँदा तेरो फोन काटिन्थ्यो अरू तेरो नम्बर अरू केटाहरूले बाँधिन्थ्यो पत्या म जानु ब्लक गरेँ भने सत्य थियो होला तँलाई ब्लक गरेँ त्यसै यता अर्को केटीसँग म खप गरेँ घुम्नु जान्थेँ बसन्तपुर त पढेँ मसँग केटी त्यो केटीसँग डेटमा त्यो चाहन्छ मलाई भेट्न भने चिज धेरै कुरा गर्नु छ हेर समीपाको बाटो बाँच्छु मरौँ त्यस्तो गर बाँच्नु मन लागि बाँच्न त जुनले मर तर टिका भन्ने नगर गीत मन लागे जात त्यसो भए त्यस्तो नगर्नु समेत म तिमी बिना खुसी भइ बाँच्न चाहन्छु तिमी बिना तर तेरो कुरा बालमा उठ्यो आफ्नै ठाउँमा व्यस्त हुने गर्थ्यो त्यो कुटीसँग घुम्न तर तैँले जस्तो माया कहाँ गर्थ्यो त्यसले त्यसो रहेछ मेरो भावनासँग खेल्ने त्यस्तै हुन पुग्यो त्यो कुटी मलाई पचेन झुटो माया प्रेममा फसेँ म आज ताकुमा हात राख्दै तँलाई सम्झिँदै बसेर